नमस्कार, नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई स्वागत छ। म रचना पौडेल। विश्व कीर्तिमानी परिषद नेपाल गिनेस वर्ल्ड रेकर्ड्समा विश्व कीर्तिमान कायम गरिसकेका विश्व कीर्तिमानीहरूको संस्थाद्वारा यही फागुन 19 गते शनिबार काठमाडौँको टुडी खेल मैदानमा बुद्ध बर्न इन नेपाल शीर्षकमा एकै स्थानमा एकै पटक सबैभन्दा बढी मानिसहरूको सहभागितामा सस्वर वाचन कार्यक्रम सम्पन्न हुन गइरहेको छ। नेपालको गौरव र प्रतिष्ठासँग जोडिएको यो राष्ट्रिय गौरवका कार्यक्रमका विषयमा र पर्यटन क्षेत्रको प्रवर्धन र विकासका विषयमा कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ पूर्व पर्यटन मन्त्री आनन्द पोखरेल। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। पर्यटन क्षेत्रको विकास र देशको समृद्धि यसको सम्बन्ध के छ अलिकति प्रस्ताइदिनु न। नेपालको सन्दर्भमा पर्यटकीय वस्तु जुन हामीले गौरव गर्छौं, सगरमाथा भनेर, बुद्ध जन्मेको देश भनेर, हिन्दू दर्शनको उद्भव भएको थलो भनेर, योगको पनि उत्पत्ति नेपालमा भएको भनेर, यो अत्यन्त महत्त्वपूर्ण। त्यसपछि प्राकृतिक जैविक विविधता जुन नेपालको पर्यटन प्रवर्धनको लागि अत्यन्त महत्त्वपूर्ण पर्यटकीय वस्तुहरू हुन्। यसको दोहन सही ढङ्गले गर्न सक्यौँ भने नेपालको समृद्धि हुन्छ। आजसम्म हामीले नेपालको आर्थिक पिलरमा कृषिलाई पहिलो पिलर, दोस्रो पिलर जलस्रोतलाई, तेस्रो पिलर पर्यटनलाई दिएका छौँ। तर अब यो प्याराडाइम सिफ्ट गर्नुपर्छ। अब मुलुकको समृद्धिको लागि पर्यटनलाई पहिलो पिलर मान्नुपर्छ, दोस्रोमा जलस्रोत, तेस्रोमा कृषि र वनलाई मान्नुपर्छ, चौथोमा उद्योग र पाँचौँमा सेवा क्षेत्रलाई मान्यौँ। यसो गऱ्यौँ भनेदेखि नेपालको समृद्धि हुन सक्छ। त्यसैले पर्यटन क्षेत्रको समृद्धिको कुरा र मलाई सोध्नुहुन्छ भने पर्यटनको समृद्धिको कुरा त्यो पर्यटनको विकास हुन, खाद्य आत्मनिर्भर बन्न सक्यौँ भने अब व्यावसायिक ढङ्गले खाद्यान्नलाई हामी प्रवर्धन गर्न सक्दैनौँ नेपालको सन्दर्भमा। किनभने अहिले पनि मुलुकको 42 जिल्लामा खाद्य डिफिसिट छ र ती जिल्लाहरूलाई खाद्यान्न आत्मनिर्भर बनाउन सक्यौँ भने हामी बाहिरबाट खाद्यान्न ल्याउनु पर्दैन। त्यसकारण मुलुकको समृद्धि, विकास, पर क्यापिटल इन्कम बढाउने, इकोनोमिक ग्रोथको लागि हामी पर्यटनको क्षेत्रलाई नै प्रवर्धन गर्नुपर्छ र अब नेपाल सरकारले पर्यटन क्षेत्रमा इन्भेस्टमेन्ट बेसी बढाउनुपर्छ र ती हाम्रा पर्यटक वस्तुहरू मैले अघि बताएँ तपाईँलाई, त्यसको प्रवर्धन गर्न लाग्नुपर्छ। त्यो नै नेपालको विकास र समृद्धि हो। अहिलेसम्म हामीले 67 वर्षमा जे प्रयत्न गऱ्यौँ त्यो प्रयत्न ठिक ठाउँमा नपुग्नु, गरिबी निवारण नहुनु, समृद्धि नहुनु पनि हाम्रो आर्थिक पिलरलाई ठिक ढङ्गले सम्बोधन गर्न सकेको कारण जस्तो लाग्छ। त्यसकारण यसको अत्यन्त महत्त्वपूर्ण भूमिका छ नेपालको विकास र समृद्धिको लागि। पर्यटन भन्ने बित्तिकै सगरमाथा, गौतम बुद्ध जन्मस्थल हामी त्यो बुझ्छौँ। त्यसमा पनि बुद्ध वाज बर्न इन नेपाल यो एक किसिमको एउटा अहिले विवादमा घेरिएको छ। यो बुद्ध वाज बर्न इन नेपाल समस्याहरू हामी देखिरहेका छौँ। यो सत्य हो, बुद्ध वाज बर्न इन नेपाल, त्यही पनि यसलाई प्रस्ताइराख्नुपर्ने, यसको लागि विभिन्न कार्यक्रमहरू गरिराख्नु पर्ने यो जरुरी किन? अत्यन्त शानदारी प्रश्न गर्नुभयो। हिन्दू संस्कारभित्र बिहान उठिँदा हरिओम भन्छन्, प्रत्येक दिन दोहोऱ्याउँछन्। हरिओम भन्ने शाश्वत कुरा हो र बुद्धिस्टहरूले प्रत्येक बिहान उठ्दाखेरि माला जस्तै ओम म्याने प्यामे ओम भनेर भन्छन्। बुद्धमा शरण गर्छन्। यो किन दोहोऱ्याइरहन्छ? यो दोहोऱ्याउनको पछाडि आफ्ना आत्मा सन्तुष्टि र शुद्धिको लागि दोहोऱ्याएको हो। मेडिटेसनको एउटा पार्ट हो। त्यसले बुद्ध जन्मेको ठाउँ जसरी ओम भन्ने शब्द हामी दोहोऱ्याइरहन्छौँ, ओम माने प्यामे भनेर दोहोऱ्याइरहन्छौँ, त्यो बुद्ध बर्न इन नेपालमा दोहोऱ्याइरहनु पर्छ। कारण अहिले पनि बुद्धको उद्भव थलोको बारेमा, बुद्ध दर्शनको प्रादुर्भाव भएको थलोको बारेमा हाम्रो घरभित्र समस्या छैन, तर घर बाहिर समस्या छ। अहिले पनि कोही कोही मान्छेले बुद्ध चाहिँ नेपालमा जन्मेका होइनन्, अन्तै कहीँ जन्मेका हुन् भनेर भनिरहेका छन्। र त्यसमा बुद्ध दर्शनको बारेमा, बुद्ध दर्शनको उद्भव, जति बेला म संस्कृति मन्त्री थिएँ त्यति बेला मैले एउटा क्याबिनेट निर्णय गराएको छु, लुम्बिनी नेपाल द बर्थ प्लेस अफ लर्ड बुद्ध एन्ड फाउन्टेन अफ बुद्धिज्म एन्ड वर्ल्ड पिस। भने बुद्ध जन्मेको मात्र नेपालमा होइन, बुद्ध दर्शनको प्रादुर्भाव पनि नेपालमै भएको हो। सच्चाइ यो र मैले 10वटा मुलुक 32वटा मुलुकका मान्छे उपस्थित गराएर र इन्डियालाई शुद्ध संलग्न गराएर फाउन्टेन अफ बुद्धिज्म नेपालमा भने मैले स्वीकार गर्न लगाएको छु। यसो गइसक्दाखेरि पनि अहिले पनि यदाकदा तपाईँले सुन्नुहुन्छ, अहिले पनि 6वटा मुलुकको पाठ्यपुस्तकमा अहिले पनि बुद्ध भारतमा जन्मेका हुन् लेखिएको छ र धेरै ठाउँमा त्यही कुरा प्रचार प्रसार गरिन्छ, सिलेक्सन राखिएको छ। मै मन्त्री भएको बेला दक्षिण कोरियाबाट त्यो हटाउन सम्भव भयो, अन्तबाट हटाउन सम्भव भएको छैन। त्यसो भएको कारणले गर्दा र हामीले कूटनीतिक सम्बन्ध भएका मुलुकहरूलाई पनि हामीले धेरैपल्ट पत्रचार गर्दाखेरि पनि त्यो अहिले हटाउन नसकेको कारणले गर्दाखेरि हामीले संसारले सुन्ने गरी, संसारले थाहा पाउने गरी हामीले बोल्नुपर्छ, बुद्ध वाज बर्न नेपाल, द फाउन्टेन अफ बुद्धिज्म इज इन
नेपाल भनेर हामीले संसारलाई भन्नुपर्छ। वास्तवमा समस्या कहाँ देखिएको छ? जस्तो बुद्धको विषयमा धेरै समस्याहरू विवादहरू हामी सुन्छौँ। यद्यपि बुद्धवश बढ्ने नेपाल भनिरहेका छौँ, गौरवशाली ढङ्गले हामी भन्दै हिँड्छौँ, तर पनि विवाद र समस्यामा घेरिएका छन् बुद्ध धर्मावलम्बीहरूको विषयमा पनि र बुद्ध धर्मकै विषयमा पनि। किन यति धेरै समस्या र विवाद कहाँबाट आयो? वास्तवमा विवाद केमा भइरहेको छ? विवाद मलाई हाम्रो मुलुकभित्र विवाद छैन, समस्या पनि छैन। जसले बुद्ध दर्शन र बुद्ध धर्मको बारेमा पोलिटिक्स गर्न खोज्छन्, राजनीति गर्न खोज्छन्, ती मान्छेले क्रिएसन गरेको विवाद हो। हामीलाई बुद्धको बारेमा राजनीति गर्नु छैन। बुद्ध दर्शनले चाहिँ दुनियाँलाई दिएको छ। बुद्ध दर्शनले 6वटा कुरा दिएको छ। बुद्ध दर्शन जसले धर्म मान्छ त्यसलाई धर्मको रूपमा हामीले मानेका छौँ। बुद्ध दर्शन जसले संस्कृत रूपमा मान्छ, संस्कृत रूपमा अंगीकार गरेका छौँ। बुद्ध धर्म जसलाई मानव अधिकारको विचारबाट र महिला र पुरुष बीचको समानताको विचारबाट मान्छन्, त्यसलाई त्यही ढङ्गले हामीले अंगीकार गरेका छन्। बुद्ध दर्शन जसले शान्तिको सिद्धान्त भन्ने मान्छ, शान्ति रूपमा स्वीकार गर्छन्, मानव अधिकारको रूपमा स्वीकार गर्छन्, र बुद्ध धर्म भनेको समानताको सिद्धान्त भनेर स्वीकार गर्छन्। अर्को शब्दमा सामाजिक न्यायको प्रवर्तन गर्ने सिद्धान्त बुद्ध धर्म छ। अहिले जलवायु परिवर्तनको सन्दर्भमा भन्यो भने बुद्ध रुखमुनि जन्मी, रुखमुनि तपस्या गरे, रुखमुनि मरे। बुद्धको सिद्धान्तलाई अंगीकार गर्ने हो भने आज दुनियाँमा क्लाइमेट चेन्ज, जलवायु परिवर्तन, ग्लोबल वार्मिङको प्रश्न आउँदैन थियो यदि बुद्धको जस्तो कल्पना गरेर हरियालीको प्रश्न गर्यो भने। त्यसकारण बुद्ध दर्शन तपाईँ जहाँ जे खोज्नुहुन्छ त्यो चिज त्यो दर्शनले दिएको छ। त्यसमा आज दुनियाँ बुद्धलाई विवादमा ल्याएर बुद्ध दर्शनमा विवाद ल्याउने खालको कुरा जुन ढङ्गले आइरहेको छ, त्यो जन्मथलोको बारेमा जुन खालको विवाद निकाल्ने कोसिस गरिएको छ, यो धुर्त्याइयो, फटाइयो। यो चाहिँ बुद्ध दर्शनमाथि, नेपालमा बुद्ध दर्शनमाथि उपनिवेश लान्ने कसैको षड्यन्त्र हो। त्यसकारण हामीले पटक पटक बोलिदिनुपर्छ, बुद्धलाई न्याय दिनुपर्छ। बुद्ध नेपालमा जन्मेका हुन्, बुद्ध नेपालमा जन्मेका मात्र नै बुद्ध प्रादुर्भाव पनि नेपालमा भएको हो। पटक पटक बोलिरहँदा अन्य मुलुकहरूमा यो शङ्काको अवस्था भएर यो प्रश्न पर्ने शङ्काको होइन, अर्काले जे भनेको त्यसलाई खण्डन गरिएन भने त्यसलाई स्वीकार गरेको अर्थ हुन्छ। त्यसले यसलाई खण्डन गरिदिनु, जसरी ओमलाई हामी बिहान उठ्ने बित्तिकै हरिओम तत्सत भनेर भन्छौँ, ओम मान्यता पर्नु, त्यस्तै बुद्ध नेपालमा जन्मेका ठुलो स्वरले भन्नुपर्ने हाम्रो बाध्यता हो। जहिलेसम्म हामीले कुटनीति ढङ्गले ती मुलुकबाटको उनीहरूको पाठ्य पुस्तकबाट ती चिजलाई हटाउँदैन बुद्ध भारतमा जन्मेको भनेर तबसम्म हामीले भनिरहनुपर्छ। जो मान्छे यो किन भनिरहेको भनेर भन्छ नि, त्यसप्रति चाहिँ म शङ्का गर्छु। जो अर्काले लेखिरहेको छ, पढिरहेको छ, त्यो मुलुकमा जाँदाखेरि चाहिँ बुद्ध चाहिँ भारतमा गएको भनेर भनिरहेको छ, हामीले पनि त्यो कुरा सुन्नुपर्छ। म संस्कृति मन्त्री भएर भारतमा जाँदाखेरि, त्रिपुरा जाँदाखेरि त्यहाँका साथीहरूले भने यहाँलाई नेपालका संस्कृति मन्त्रीलाई चाहिँ उसमा के अरे बुद्धको देशमा स्वागत छ भने म आफूले आफ्नो राज्यको संस्कृति मन्त्री बुद्ध देशको जन्मेको ठाउँबाट, बुद्धको प्रादुर्भाव भएको ठाउँबाट म गएको मान्छेलाई त्यो खालको मैले सुन्नुपर्छ भनेदेखि मैले दोहोऱ्याएर भन्नुपर्छ पर्दैन। नेपाली जनता दोहोऱ्याएर भन्नुपर्छ पर्दैन। नेपाललाई माया गर्ने र बुद्धलाई माया गर्ने मान्छे दोहोऱ्याएर भन्नुपर्छ पर्दैन। त्यसमा हामी त्यस अर्थमा दोहोऱ्याएर भनेको हौँ। हामी त्यति बेला भनिरहन्छौँ दोहोऱ्याइ, जति बेला हामी यो सबै मुलुकको पाठ्य पुस्तकबाट त्यो बुद्ध भारतमा जन्मेको भन्ने कुरा हटाउँदैनौँ, तबसम्म पटक दोहोऱ्याउनु पर्छ। जो मान्छेले किन गर्छौ भनेर भन्छ नि त्यसमा चाहिँ शङ्का गर्नुपर्छ। किन उनले त्यसो भनिरहेको छ, यो सच्चाइ उसलाई पनि थाहा छ। अनि सचेतता पूर्वक थाहा भएको मान्छेले चाहिँ यो किन दोहोऱ्याएको भनेर जो भन्छ भनेदेखि हो त्यस्ता मान्छेलाई चाहिँ हामीले शङ्का गर्नुपर्ने, जस्टिफाई गर्न जरुरी नै छ। जरुरी नै छ। जस्तो एकै स्थानमा एकै पटक सबैभन्दा बढी मानिसहरूको सहभागितामा सस्वर वाचन कार्यक्रम जुन सम्पन्न हुन गइरहेको छ, यसको मूल उद्देश्य के हो? सन्देश के प्रभाव गर्दैछ यसले? यसले 3वटा कुराको सन्देश दिन्छ। एक, आजसम्म बुद्धवाज बर्न भनेर ससुर 75,000 मान्छेले एकै ठाउँ कहीँ भनिएको छैन। त्यसकारण यो महत्त्वपूर्ण छ। त्यति मात्रै होइन, 75,000ले बुद्धको टिचिङलाई एकै ठाउँबाट उसले बोल्छ। त्यो टिचिङले बुद्धले जे हामीलाई सन्देश दिनुभएको छ, मैले 7वटा कुरा भने, बुद्ध जे खोज्यो त्यही पाइन्छ। त्यो दर्शनको सर्वव्यापी दर्शन हो। त्यसले गर्दा बुद्धको दर्शनलाई सबै मान्छे एकै स्वरले भनेर त्यसलाई जीवनमा प्रयोग गर्यो भने यो मूल्यमा जेल पनि चाहिँदैन र अदालत पनि चाहिँदैन। त्यति सामाजिक न्याय प्रवर्तन र समानताको एउटा जुन हामीले परिकल्पना गर्छौँ त्यो समानता प्राप्त हुन्छ। त्यसकारण यो 75,000 मान्छेलाई त्यो खालको टिचिङ, त्यो मेटेरियल हामीले उहाँहरूको घरमा पुर्याएर त्यसलाई जीवनमा उतार्न प्रयत्न गऱ्यौँ भने यसले सबभन्दा ठुलो साधकी र सबभन्दा सम्पन्नताको स्थिति बन्न सक्छ। त्यति मात्र नेपालको टुरिज्म प्रमोसनको कुरा पनि विश्वभरका बुद्ध दर्शनका मान्छेहरू नेपालको बुद्ध जन्मेको थलो र बुद्ध दर्शनको उद्भव थलोमा आउने यता वातावरण छ। नम्बर 1। दोस्रो, यसले जुन खालको भ्रम छ अन्तर्राष्ट्रिय गिनिज बुक भनेको मिडियाले खालि नेपालको कुना मात्र होइन र भारतको कुना मात्र, विश्वव्यापी रूपमा यो सन्देश जाने छ। कसैले सुनाउन बाँकी छ कसैलाई भने पनि बुद्ध नेपालमा जन्मेको थाहा नपाउने मान्छे छन् भने पनि थाहा पाउने एउटा अवसर प्राप्त हुन्छ। र सिङ्गो नेपाली 75,000 नेपालीहरू र गिनिज बुकको रेकर्डमा नाम रहनेछ, उनीहरूबाट प्रमाणपत्र पनि पाउनेछन्। र सस्वर भन्नु भनेको मतलब अझ उच्च स्वरले त्यसलाई स्थापित गर्नु हो। र अर्को तेस्रो कुरा के हो भनेदेखि
यसले हामीलाई के दिन्छ भने हाम्रो माटो हाम्रो स्वाभिमान हामी माथि जुन खालको बुद्ध दर्शनमाथि हिन्दू दर्शनमाथि योगमाथि र हाम्रो हरेक ठाउँमा चाहिँ जुन उपनिवेश लाने र विस्तारवादी सोच भएका मान्छेहरूलाई पनि चेताउने हुन्छ नेपाली जनताहरू आफ्नो माटोको लागि आफ्नो धर्मको लागि आफ्नो संस्कृतिको लागि आफ्नो मूल्य मान्यताको लागि र बुद्ध दर्शनप्रतिको न्यायको लागि चाहिँ एकै ठाउँ उभिएर भन्ने हिम्मत र आँट गर्छन् भनेर हामी सबैको अगाडि देखाउन सक्छौँ। त्यसकारण यो माटाप्रतिको माया पनि हो सम्मान पनि हो त्यसकारण हामीले भन्न जरुरी छ। यो इभेन्ट योभन्दा अगाडि पनि इन्डियामा पनि यो 46,660 जनाले सस्वर वाचन गरेको छ। यद्यपि यसको उद्देश्य र अब्जेक्टिभ डिफ्रेन्ट थियो होला। यो क्याम्पेन कतिको फरक छ इन्डियाको कन्टेक्स्टमा र नेपालको कन्टेक्स्टमा? प्रक्रिया एउटै हो, फिचर्सहरुमा फरक हुन सक्छन्, खाली कन्टेन्टको कुरा मात्रै हो है, नत्र भने यो धेरै मान्छेले एकै स्वरमा भन्ने कुरा हो। त्यसकारण हामीले चाहिँ यो हामीले त्यो महत्त्वपूर्ण विषय टपिक जुन कन्टेक्स्ट छानेका छौँ, बुद्ध वाज बोर्न इन नेपाल, द लुम्बिनी नेपाल, द बर्थ प्लेस अफ लर्ड बुद्ध एन्ड फाउन्टेन अफ बुद्धिज्म एन्ड ओल्ड पेस। यसले एउटा नयाँ सन्देश दिन्छ, नयाँ दिशा निर्देश दिन्छ र त्यसकारण उहाँहरूको चाहिँ एउटा कविको कविता वाचन गरेर सस्वर प्रस्तुत गर्नुभयो र त्यो रेकर्ड कायम गर्नु 46,660 जनाले। हामीले त्यसलाई क्रस गरेर त्यो भन्न सक्ने आँट नेपालीहरूले गरे भन्ने कुरा देखाउनु छ। त्यसमा नि यो कार्यक्रम विश्व कीर्तिमानी परिषदद्वारा आयोजना गर्छ, जसले ग्रिन बुकमा नाम लेखाएका छन्, तिनीहरूले परिवर्तन गर्छन्। मलाई तपाईँले प्रश्न सोध्नुहुन्छ, म यसको आयोजक होइन र म यसको समर्थक मात्रै हो। यो होस् सफल होस्, जे गिनिज बुक रेकर्ड होल्डरले कामको थालनी गरेका छन्, यो मुद्दा उनीहरूको मात्रै मुद्दा होइन, यो नेसनको मुद्दा हो, यो स्वाभिमानको मुद्दा हो, बुद्ध दर्शनमाथि न्यायको मुद्दा हो। त्यसले गर्दाखेरि हाम्रो आफ्नो स्वाभिमान र बुद्ध दर्शनमाथि भएको उपनिवेश जुन छ त्यसलाई त्योबाट मुक्त गराउने एउटा अभियान पनि हो। त्यसकारण म स्वतः यसप्रति जोडिएको मान्छे हौँ। त्यसकारण मेरो त के भने यसमा हामी कोही पनि नेपालीहरू आज धेरै 25 लाखभन्दा बेसीले फेसबुकमा आफूले कमेन्ट गरेका छन्, रियाक्सन गरेका छन् र धेरै सङ्घ संस्थामा यो पुगेको छ, विद्यालय शिक्षालय कलेजमा सबै ठाउँ पुगेको छ, सुरक्षा निकायमा पुगेको छ, निजामती कर्मचारी सबै सेक्टरमा पुगेको छ। यति पुगेर हामीले चुप लाएर बस्यौँ भने यो मुलुकप्रति अन्याय हुन्छ, स्वाभिमानप्रति अन्याय हुन्छ, हामीले आफैले अन्याय गर्दैछौँ। त्यसकारण सबै मान्छे आगामी फागुन 19 गते 11 बजे टुली खेलको सैनिक मञ्चमा जानुपर्छ, भेलाउनुपर्छ। आफ्नो पास जुन यहाँहरूको हातमा छ, यदि छैन भने पनि त्यो पास ती जो गेटमा 4वटा गेट हुन्छ त्यो गेटमा यहाँले पाउनुहुनेछ। त्यसपछि हामीले त्यहाँ बारकोड छ, हामीले त्यसपछि कम्प्युटरबाट चाहिँ त्यसलाई चाहिँ स्क्यानिङ गर्छौँ, स्क्यानिङ गरिसकेपछि उहाँलाई भित्र पठाउँछौँ र जो मान्छे जान्छ त्यहाँ उसको नम्बर लिङ्क हुन्छ, त्यसको नाम रेकर्ड गर्छौँ। त्यसपछि हामी उनीहरूलाई चाहिँ गिनिज बुकबाट चाहिँ हामी प्रमाणपत्र पनि दिलाउँछौँ। त्यसकारण यो 5-6 घन्टा समय राष्ट्रको लागि दिउँ, बुद्धको लागि दिउँ, स्वाभिमानको लागि दिउँ, माटोको लागि दिउँ। कसैले पनि यो कल्य आयोजना गरौँ भनेर हामीले बाहिर बस्नु भनेको फेरि पनि बुद्ध दर्शनमाथि जसले आक्रमण गर्न प्रयत्न गरेको छ, बुद्धलाई चाहिँ आफ्नो बनाउने र नेपालको होइन भने जसले प्रयत्न गरेका छन्, कृत्रिम कपिलवस्तु खडा गरेर हामीमाथि हस्ताक्षर गर्ने प्रयत्न गर्छन्, त्यसलाई सघाएको हो कि भन्ने हामीलाई डर त्यतिकै रहन्छ। त्यसकारण सबै मान्छेहरू नसुनेको मान्छेलाई पाप लाग्दैन, जसले थाहा नै पाएको छैन उहाँहरू नआउनु भएदेखि कुनै थाहा पाए पनि आएनौँ, बुझेर पनि बुझ पचायौँ भनेदेखि यो चाहिँ ठुलो राष्ट्र र हाम्रो समाजको लागि चाहिँ गम्भीर भुल हुनेछ। त्यसकारण कोही पनि नचुकौँ, सबै मान्छे चाहिँ टुली खेलमा आएर सहभागी भएर यसलाई सफल बनाऊ भन्ने मेरो अर्को अनुरोध पनि हो। सहभागिता र समर्थनले नै इफेक्टिभ बन्न सक्छ। जस्तो एउटा कौतूहलता र एउटा बुझ्नै पर्ने पक्ष, विश्वमा नेपाललाई चिनिने माध्यम भनेको बुद्ध हो कि सगरमाथा? विश्वमा नेपाललाई चिनिने माध्यम भनेको बुद्ध हो कि सगरमाथा हो? यहाँ सगरमाथामा पनि सगरमाथाको कुरामा पनि धेरै विवादहरू, धेरै टीका टिप्पणीहरू भएका छन्। विश्वले कसरी चिनेको छ नेपाललाई, बुद्धको माध्यमबाट या सगरमाथाको माध्यम? 6वटा कुराले चिन्छ नेपाललाई, एउटा मात्र होइन। सगरमाथा वेल रिकगनाइज र प्रतिभा विषय, अहिले जुन टुरिज्म प्रमोसनमा साहसिक पर्यटन नै एउटा ठुलो महत्त्वपूर्ण वस्तु रूपमा अगाडि आएको छ। नेपालका हिमालय त्यतिकै महत्त्व छन्। दोस्रो बुद्ध धर्म र बुद्ध दर्शन, यो नेपालको स्वाभिमान र पहिचानसँग जोडिएको विषय हो, त्यो पनि त्यत्तिकै महत्त्व छ। म गर्वको साथ हामी भन्छौँ नेपालमा आयो भनेर मान्छे बुझ्दैन, म बुद्ध जन्मेको देशबाट आएँ, सगरमाथाको देशबाट आएँ भनेर मान्छेले गौरव साथ हामीलाई चाहिँ सेल्युट गर्छ। र तेस्रो हामीसँग 125 जनजाति छन् र 120 भाषाभाषीहरू छन् र 10 धर्म मान्ने मान्छे छन्, मुलुक सानो भए पनि। यो नेपाल आफैमा सांस्कृतिक विश्वविद्यालय हो। त्यसकारण हामी विविधतायुक्त मुलुकको रूपमा हामीलाई चिन्छन् र
र नेपालको प्राकृतिक विविधता पनि त्यत्तिकै महत्त्वपूर्ण विषय हो। त्यो विविधता प्राकृतिक विविधता र धार्मिक र सांस्कृतिक विविधता नेपालको अर्को त्यत्तिकै तेस्रो महत्त्वपूर्ण पहिचान हो। त्यो पहिचानको आधारमा हामीले यो मुलुकलाई समृद्ध गर्न सक्छौँ। अर्को दुनियाँमा एक सिङ्गे गैँडा कहीँ पनि छैन, नेपालमा मात्रै छ। त्यसकारण यो एक सिङ्गे गैँडा भएको मुलुकको रूपमा चिन्छन्, यो दुनियाँमा कहीँ पनि छैन। त्यो सम्वर्धनको साधन र वस्तु पनि त्यत्तिकै महत्त्वपूर्ण छ। त्यसकारण नेपाललाई योगको देश भन्छन्। योग शिवजीले सुरुवात गर्नुभएको, शिवजीले पहिलोचोटि पार्वतीलाई सिकाउनु भएको, त्यसपछि त्यसलाई ऋषिहरूले प्रवर्धन गर्नुभयो अनि यसलाई जीवन पद्धति बनाउने बुद्ध नै हो। त्यसकारण नेपालको योगको देश भनेर चिनिएका छन्। त्यसकारण नेपालको विविधता सायद यति महत्त्वपूर्ण, हामीले गर्व गर्नुपर्छ, यति महत्त्वपूर्ण देशको रूपमा हामी छौँ। त्यसपछि हिन्दू दर्शनको उद्भव पनि नेपालमै भएको हो र दुनियाँले नेपाललाई हिन्दू दर्शनको उद्भव भएको थलो, हामी हिन्दू दर्शनका हाम्रा प्रणेताहरू ब्रह्मा विष्णु महेश्वर यी नेपालका हुन्। त्यसो प्रकार यतिका पहिचान बोकेको हामी छौँ र त्यतिकै स्रोतहरू हामीसँग छ। बाली म्युजियम यसको जलवायुको कुरा गर्ने हो भनेदेखि ट्रपिकलदेखि अल्पाइनसम्म जलवायु छ। यो कृषिको म्युजियम बन्न सक्ने अर्ग्यानिक भूमिको रूपमा चिन्छन्। यति महत्त्वपूर्ण छ जो नेपालको समृद्धिसँग जोडिएका हुन्। तपाईँले उठाउनुभएका यी चिजको रूपमा चिन्छ। नेपाललाई एक चिजको मात्र होइन, अहिले प्रचार दुई चिजको भएको छ, सगरमाथाको देश र बुद्धको देश भने। तर नेपालको प्रचार उसको प्रवर्धनको लागि नेपाली जनता सुखी र समृद्धि बनाउन संयुक्त राष्ट्रले अगाडि सारेको दिगो विकास लक्ष्य पुरा गर्नको लागि यी छवटै जुन हाम्रा विविधतायुक्त पहिचान छन् त्यो पहिचानलाई प्रवर्धन गर्नुपर्ने जरुरी छ। अनि नेपाल चिन्छ। त्यस कारण म नेपाललाई एउटा चिजबाट यी छवटै जो एकदम साइमल्टेनियसली एकैचोटि लिएर प्रचार गर्नुपर्छ, नेपालको समृद्धिलाई जन्माउनुपर्छ भनेर मेरो मान्यता हो। एकैछिन फेरि इभेन्टतर्फै आउँ। यो क्याम्पेन जुन इभेन्ट यो कार्यक्रम रहेको छ यसले नेपाली र पर्यटन क्षेत्रमा कसरी सहयोग पुर्याउँछ, कस्तो भूमिका खेल्छ यसले? पहिलो कुरा हामी बुद्ध दर्शनले के भन्छ भने मान्छेले धान रोप्छ परालको लागि होइन, तर खेतमा धान छोडेको छ, पराल छोडेको छैन। धान पनि काट्छ, पराल पनि सँगै छ। हिन्दू दर्शनमा के भन्छ कर्म गरेर फलको आशा नगरी गीतामा भनेको छ। त्यसकारण अहिले हामी कर्म गर्दैछौँ। हामी ७५,००० मान्छे टोली खेलमा आह्वान गरिरहेका छौँ, आउनुहोस् भनेर भनिरहेका छौँ। र अनि यो कर्म गर्दाखेरि बुद्ध नेपालमा जन्मेको, बुद्ध दर्शन उद्भव नेपालमा भएको कुरा त प्रमाणित गर्छ। र यो दुनियाँ विश्वभरिका मान्छेले हेर्छन्, चाहे त्यो BBC होस्, चाहे CNN होस्, चाहे त्यो न्युज हरेकले पढ्छन् पढाउँछन्। र यो सिङ्गो विश्वले यसतिर हेर्दैछ र वर्ल्ड रेकर्ड कायम हुनेछ। वर्ल्ड रेकर्ड कायम गर्दाखेरि जमेको चासो ध्यान हुन्छ नेपालप्रति हुन्छ। जसरी अहिले पनि कतिपय ठाउँमा नेपाल नचिनेको ठाउँ रहेछ भने, नबुझेको रहेछ जनता त्यसले थाहा पाउने छन्। त्यो थाहा पाउँदाखेरि पर्यटकहरूको मान्छेसँग जोडिएको विषय हो। जब धेरै नेपालको बारेमा थाहा पाउँछन् त्यसपछि स्वाभाविक रूपमा पर्यटकहरू नेपालभित्र भित्रिन्छन्। नेपालभित्र भित्रिन्छन् भन्दाखेरि उनीहरूले आफू बस्नको लागि, खानको लागि इन्भेस्टमेन्ट पनि गर्छन्। त्यो रेभिन्यू हाम्रोसँग जेनेरेसन हुन्छ। त्यसैले गर्दा मैले पर्यटक आउनेलाई चाहिँ बुद्ध दर्शनमा भने जस्तो धान काट्दाखेरि परालसँगै आए जस्तो पर्यटन प्रवर्धनको कुरा हो। त्यसरी कर्म हामीले जुन गिनिज बुकमा यो रेकर्ड गर्ने हाम्रो लक्ष्य छ बुद्ध दर्शनको बारेमा, बुद्ध जन्मको सन्दर्भमा। र त्यसको सँगसँगै मान्छेले थाहा पाउँछन्, मान्छे आउँछन्। त्यसकारण यो अहिलेको इभेन्ट पुरा गर्नु, इभेन्टलाई सफल बनाउनु, सहभागिता हुनु र अहिले भइसकेको गिनिज रेकर्डमा भएको रेकर्डलाई तोडेर त्योभन्दा अगाडि बढ्नु हाम्रो प्रमुख कर्म हो। त्यसपछि भोलि प्रतिष्ठा जे प्राप्त हुन्छ, उपलब्धि जे प्राप्त हुन्छ, पर्यटन जे प्राप्त हुन्छ त्यो चाहिँ अहिलेसम्म लाखौँ करोडौँ नेपालीहरूले बोलिरहेका छन्। उपलब्धि त खासै हासिल भएको देखिन्न, विवाद अझै पनि छ नै। ७५ जनाले बोल्दा, ७५,००० जनाले बोल्दा यसले कतिको इफेक्ट होला यो इभेन्ट? त्यस्तो लाग्दैन या कस्तो किसिमको सन्देश प्रभाव लाग्दैन। 2662 वर्ष भयो बुद्धको प्रादुर्भावको। म त जन्मेकै दिनदेखि बुद्ध दर्शनको उत्पत्ति भयो भन्ने मान्छे हो। र म बेसिकल्ली मार्क्सवादी सिद्धान्तमा विश्वास गर्ने मान्छे र म भौतिकवादी दर्शनलाई अवलम्बन गर्ने मान्छे। मैले जब बुद्ध संस्कृतिलाई अध्ययन गरेँ, हेरेँ र पाली भाषालाई अध्ययन गर्दा के भनेको छ भन्दाखेरि बुद्ध जन्मित्तिकै उठे, 7 पाइला हिँडे, अम्लो ठड्याउँदै भने म यो पृथ्वीमा को सर्वश्रेष्ठ हुँ, म यसको प्रेम, सद्भाव र शान्तिको लागि आएको हुँ, यसपछि म जन्मिन्न। द्याट इज द बुद्धिज्म। त्यसकारण जतिखेर बुद्ध जन्मे त्यसै बुद्ध दर्शनको प्रादुर्भाव नेपालमा भएको छ। त्यस नेपाल बुद्ध जन्मेको थलो मात्र होइन, सिद्धार्थ गौतम जन्मेको थलो मात्र होइन, बुद्ध दर्शन उद्भव थलो भएको स्पिरिचुअली भनेर भन्ने मान्छे। त्यसले गर्दाखेरि आज यो चिजको बारेमा उपलब्धि छैन, होइन, उपलब्धि भयो भनेरै भएको उपलब्धि हो। अन्तर्राष्ट्रिय जगतमा मान्छेले 10 लाख हस्ताक्षर क्याम्पेन पनि
सब्मिट गरेको छ। यहाँ रवि साहबले यो न्युज 24सँग सिधा कुरासँग सम्बन्धित हुन्छ। उहाँले त्यो अभियान गर्न बुद्धकै सन्दर्भमा लगातार बोलेर गिनिज बुक रेकर्ड होल्डरमा कायम गर्नुभएको छ। यसले गर्दाखेरि दुनियाँले त्यो थाहा पाएका छन्। यी सबै प्रेसरको कारणले गर्दा संयुक्त राष्ट्रसङ्घले नेपालमा बुद्ध जन्मेका हुन् र वैशाख डे मनाउँछ हरेक ज्येष्ठ शुक्ल पूर्णिमाको दिन। त्यो हामीले उपलब्धि पाएका छौँ र अरू मुलुकका मान्छेहरू जो पाठ्य पुस्तकमा अझै पनि लेखिरहेका छन् ती मान्छे पनि संयुक्त राष्ट्र अन्त जाँदाखेरि बुद्ध नेपालमा जन्मेको भनेर भन्छन्। त्यहाँभित्र भइरहेको भ्रमलाई उनीहरू चिर्नलाई चाहिँ अलिक हिचकिचाइरहेका छन्। त्यस उपलब्धि होइन, अत्यन्त ठुलो उपलब्धि भएका छौँ र हामी निकट भविष्यमा जुन 6वटा मुलुकमा अहिले पनि पाठ्य पुस्तकमा यो कुरा यो पनि हटाउन सक्नेछौँ। त्यस कारण त्यति बेला बुद्ध धर्म र बुद्ध दर्शनको उपनिवेश जुन छ त्यसलाई अन्त्य गर्छौँ। तर म के पनि स्मरण गर्न चाहन्छु भने बुद्ध दर्शन निरुपीय होइन, यो विश्व मानव जातिको दर्शन हो। यसले मानवको लागि चाहिँ त्यो खालको चाहिँ अवसर प्रदान गरेको छ। म अहिले दोहोऱ्याउन समय छोडेछ, मैले 6वटा कुरा बुद्धको कुरा गरेँ। धर्म मान्ने धर्म, संस्कृति मान्ने संस्कृति, शान्तिको सिद्धान्त मान्ने शान्ति, मानवाधिकारको सिद्धान्त मानवाधिकार सिद्धान्त र समानताको सिद्धान्त मान्ने समानता, सामाजिक न्यायको सिद्धान्त मान्ने, त्यो सबै मानव जातिको दर्शन हो। त्यसो भएको कारणले यसले कसैलाई पक्षपात गर्दैन, कुनै धर्म प्रचलन। यति ठुलो महत्त्वपूर्ण चिज सिङ्गो मानव जातिको भएको कारणले गर्दा खालि बुद्धलाई न्याय दिन मात्रै खोजेको यही भूमिमा जन्मिनु भएको थियो र बुद्ध दर्शन यही भूमिबाट भएको थियो भन्न मात्रै खोजेको। त्यस बुद्ध सर्वव्यापी कुरा हो। त्यस कारण त्यतातिर म धेरै जान्न। तर हामीले बुद्धलाई न्याय दिनको लागि मुलुकमाथिको जुन खालको मान्छेको राजनीतिक ढङ्गले बुद्धको नाममा जुन शोषण गर्ने प्रक्रिया छ त्यसबाट मुक्त गर्न मात्रै खोजेको। तर बुद्ध म नेपालीको बुद्ध भनेको नेपाल र नेपालीको मात्र होइन, विश्व मानव जातिको 7 अरब मान्छेको चाहिँ बुद्ध हो। त्यसको कारणले गर्दा म त यति भइसकेपछि सिङ्गो मानव जातिलाई हस्तान्तरण उनीहरूले गर्व गर्ने दार्शनिक बुद्ध दर्शनको रूपमा स्थापित गर्नुपर्ने चुनौती हो। त्यहाँदेखि यो प्रचारले यो कुरालाई पुष्टि गर्नलाई, यसलाई प्रमाणित गर्नलाई, यसलाई स्थापित गर्नलाई ठुलो मद्दत गएको मैले ठानेको छु। यसले गर्दा खालि प्रचारको लागि उपलब्धि नभएको अत्यन्त ठुलो उपलब्धि भएको छ। अब थप उपलब्धिको लागि जे विवादित प्रश्नहरू कहिले कहिले जन्मेर आउँछन् त्यसलाई खण्डन गर्न, त्यसलाई कहिले उठ्न दिनको लागि यो अभियान हो। अब हरेक अभियान, हरेक कार्यक्रमको लागि साथ सहयोग सङ्घ संस्थातर्फबाट, सरकारको लेभलको तर्फबाट जरुरत हुन्छ साथ र सहयोगको। कस्तो किसिमको साथ सहयोग पाइरहनु भएको छ अहिले? यो रकम सङ्कलनका कुराहरू छन्। यो अत्यन्त पेचिलो प्रश्न छ। तपाईँले जुन कुरा भन्नुभयो अत्यन्त पीडादायक स्थिति छ। भौतिक व्यवस्थापन, भौतिक सहयोगको लागि हामीले सबैसँग सम्पर्क गर्छौँ, नगरपालिकासँग र सरकारी निकायहरूसँग। र टुरिज्म बोर्डले पनि सहयोग गरेको छ। उसले 75,000 झन्डा नेपाली झन्डा छापेर उसले प्रबन्धन गर्न कोसिस गरेको छ। तर यसको खर्च 75 लाखभन्दा बेसी लाग्छ। र अहिले सरकारसँग अनुरोध गरेका छौँ। आशा छ सरकार, यसका प्रधानमन्त्री यसको प्रमुख अतिथिबाट त्यहाँ आउनुहुन्छ भाषण गर्न। त्यस स्वाभाविक रूपमा यो सरकार परिवर्तन आदि इत्यादि कारण ढिला सुस्तीबाट सरकारले अवश्य रूपमा सहयोग गर्छ भन्ने हाम्रो आशा छ र गर्नेछ भन्ने म अनुरोध पनि गर्छु, गर्नुपर्छ। र अन्यथा आयोजकहरूले नै धेरै पैसा आफ्नै व्यक्तिगत रूपमा लगानी गरेका छन्। यसलाई स्याल्युट गर्नुपर्छ आयोजक साथीहरूलाई। यहाँ कसैको अन्तर्राष्ट्रिय उसको कसैको सहयोग भावना मात्रै, मन मात्रै र नेसनप्रतिको प्रतिबद्धता मात्रै, ग्रिन बुकमा नाम लेखाउने भाइ बहिनीहरूको त्यो खालको त्याग मैले देखेको छु। त्यसकारण आयोजकहरूलाई त म यही मञ्चबाट म हार्दिकतापूर्ण धन्यवाद दिन्छु, जो साहस गर्नुभयो र हामीलाई पनि त्यो ठाउँमा तानेर ल्याउने सक्नुभयो। किनभने यसको संरक्षक तपाईँको टेबलमा त्यहाँ उहाँहरूको लेटर प्याड छ। त प्रधानमन्त्री स्वयं प्रमुख संरक्षक हुनुहुन्छ, पूर्व प्रधानमन्त्री हुनुहुन्छ, म आफू पनि प्रमुख सल्लाहकारको रूपमा त्यहाँ स्थापित भएको छु। यो सबैलाई एक ठाउँमा जोडाउन सक्ने तागत भनेको त्यो बुद्ध दर्शन हो। बुद्धको जन्म नेपाल भयो भने यी सबै शक्तिहरू त्यो ठाउँमा समेटिएका छन्। त्यसकारण यो आर्थिक अहिले जुन खालको अभाव हुनुपर्छ, तर अभाव हुन नदिनुको लागि उहाँले आफैले आफ्नो ढङ्गबाट गर्नुपर्छ। तर यो सबै उहाँलाई चाहिँ जुन ऋणमा पनि हुनुहुन्छ, ऋणबाट मुक्त गर्नुपर्ने अभियान पनि त्यतिकै छ। त्यसमा मेरो ध्यान आकर्षण भएको छ। यो टेलिभिजन सुनिरहेको श्रोताहरूको पनि के अरे दर्शकहरूको पनि ध्यान आकर्षण भएको होला भन्ने मैले ठानेको छु। अन्त्यमा यो इभेन्टकै बारेमा र पर्यटन क्षेत्र, नेपालको पर्यटन क्षेत्रको बारेमा केही भन्न चाहनुहुन्छ? केही मूल रूपमा मैले फेरि पनि भने हाम्रो मुलुकको गरिबी निवारण गर्ने हो भने, हाम्रो मुलुकको रोजगारी नयाँ ढङ्गले सिर्जना गर्ने हो भने र हजारौँ युवाहरू विदेशमा गएका छन् त्यसलाई मुलुकभित्रै राख्ने हो भने हाम्रो विकल्प पर्यटन विकासकै हो। यो पर्यटन विकास हाम्रा, म त भन्छु हाम्रा ढुङ्गा माटा 33 कोटी देवता भनेर नेपाली हिन्दू कल्चर, ती सबै पर्यटकीय वस्तुहरू हुन्, हाम्रो जैविक पर्यटकीय वस्तुहरू हुन्। यसलाई सिङ्गो रूपमा गाउँ तहसम्म लानुपर्छ। खालि एउटा ठाउँ काठमाडौँ उपत्यका अथवा पोखरा अथवा चितवन त्यो मात्रै पर्यटकीय क्षेत्र होइन। अहिले हामी मुलुक संहितामा गएको छ।
संहितामा गएपछि 7औं ठाउँमा डेस्टिनेसन हामीले तयार गरेर जानुपर्छ र यो पर्यटनलाई एउटा अत्यन्त अप्ठ्यारो अत्यन्त महँगो होइन हामीले गाउँमा बनेका घरहरूलाई होमस्टेको रूपमा प्रयोग गरेर हामीले यसलाई लानुपर्छ। म किन यसो भनिरहेको छु भने पर्यटन विकासको लागि पढेका मान्छेदेखि लिएर नपढेका मान्छेहरू बल भएका मान्छेहरूले भरियाहरूले पनि काम पाउने र सबै मान्छेले काम पाउने मल्टिप्लायर इफेक्ट भएको यो पर्यटनको क्षेत्र हो र यस्तो अत्यन्त राम्रो पर्यटकीय वस्तुहरू पनि हामीसँग दुनियाँमा कसैसँग छैनन्। संसारमा नभएका चिजहरू मैले भने 6वटा चिज हामीसँग छन्। यसलाई प्रवर्धन गर्न सक्यौँ भनेदेखि अहिलेसम्म 87 वर्षदेखि नेपाल गरिब छ विपन्न छ भनेर भनेका छौँ त्यसलाई हामीले परिवर्तन गर्न सक्छौँ। हाम्रो नयाँ संविधानले हामीलाई भनेको छ अब मुलुक समाजवादी अर्थतन्त्र जान्छ कुरा हामी सामाजिक न्याय जनतालाई दिन्छौँ भनेका छौँ। 32वटा अधिकार मौलिक हकमा समावेश गरेका छौँ। त्यसलाई सम्बोधन गर्नलाई मुलुक धनी हुनुपर्छ समृद्ध हुनुपर्छ त्यसलाई पर्यटन क्षेत्रलाई अघि बढाएर लानुपर्छ। म अहिले भर्खरै नयाँ बनिएको सरकारलाई पनि यही आह्वान गर्छु अब तपाईँहरूको लगानीको चाहिँ प्रतिशत पहिलो लगानीको प्रतिशत टुरिज्म सेक्टरमा हुनुपर्छ। यसले मतलब मुलुकलाई समृद्ध गर्न सक्छ। यो म थप आह्वान पनि गर्न चाहन्छु सरकारलाई। अन्तमा फेरि पनि म हामीले 75,000 मान्छे टुरिखेलमा उपस्थित गराउँछौँ भनेर आयोजकले भनिरहेका छन्। त्यो 75,000को लागि तपाईँ पनि एक हो। तपाईँ छुट्नुभयो भने 75,000 पुग्दैन। 75,000 पुगेन भनेदेखि यो अभियानमा जुन हामी मानसिक रूपमा लागेका छौँ त्यो यसलाई चाहिँ अगाडि बढ्न सक्छौँ। केही समय पछाडि मैले सुन्दैछु मलाई अत्यन्तिक रूपमा थाहा छैन सलमान खान आउँदै हुनुहुन्छ त्यहाँ चाहिँ हजारौँ मान्छे उपस्थित हुन्छन् त्यहाँ मान्छे पैसा तिरेर जाँदैछन् र 10,000 20,000 टिकटको कुरा सुनेको छु मैले। आज निःशुल्क रूपमा हामी गएर चाहिँ राष्ट्र र बुद्धप्रति समर्पित हुनुपर्छ र भोलि हाम्रो शिर झुक्नु नपरोस्। कम्तीमा यति महत्त्वपूर्ण इस्युमा हामी चाहिँ त्यहाँ सहभागी भएर हामीले विश्वको रेकर्ड तोड्न सकेनौँ र अरू ठाउँमा धेरै मान्छे भयो भनेदेखि नेपालप्रतिको नि लज्जाबोध नेपालीप्रतिको लज्जाबोध हुनसक्छ। त्यतातिर नै हामीले सचेत हुनुपर्छ र हामी फेरि भन्छु यो 75,000 मा तपाईँ एक हो। तपाईँ नछुट्नुहोस्। 19 गते फागुन 19 गते शनिबार 11 बजे सैनिक मञ्च टुडी खेलमा उपस्थितिमा हार्दिकतापूर्ण अनुरोध गर्न चाहन्छु र यो अभियानलाई साथ दिउँ र यो अभियान सफल बनाऊ। यो नै नेपालको गौरवको एउटा विषय पनि हो। माटाको गौरवको विषय एउटा हो। स्वाभिमानको एउटा विषय पनि हो र यो लोकतन्त्रलाई संस्था गर्नको लागि तपाईँको योगदान यसैमा तपाईँ उपस्थित भएर रहनेछ भन्ने कुरा हार्दिकतापूर्ण अनुरोध गर्न चाहन्छु। हस् यहाँको यो अभियानको लागि धेरै धेरै शुभकामना र समयको लागि पनि धन्यवाद। धन्यवाद रसानी। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो पूर्व पर्यटन मन्त्री आनन्द पोखरेल। हामीले कुराकानी गर्यौं सम्पन्न हुन गइरहेको सस्वर वाचन कार्यक्रम र पर्यटन क्षेत्रको प्रवर्धनका विषयमा। हवस् त आजका लागि कार्यक्रम 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौं। नमस्ते।